कोमल ओली विरुद्ध सेक्सुअल हेरेसमेन्ट केसमा यसले माफी मागेको छ। हो, एउटा नेता भएको मान्छे, कोमल ओली के योग्यता नभएको मान्छे हो, हो तिग्र देखाएर नेता भयो भने अभिव्यक्ति दिए। हो, यो रघुजी पन्तलाई कुनै दिन अन्यथा नठान्नु होला, सडकमा कालो मोसो र जुत्ताको माला लगाइदिन्छन्। अहिले शेर्पा विद्यार्थी सङ्गठनले प्रेस विज्ञप्ति जारी गरेको छ। मानसिक जुन समस्या भएको जाने नेता हुनुपर्छ, आज महिलामाथि त्यस्तो अभिव्यक्ति दिनु, आज आदिवासी जनजातिहरूमाथि त्यस्तो अभिव्यक्ति दिनु, यस्तो मानिसहरूलाई पार्टीमा राखेको खण्डमा पार्टीले प्राप्त गर्ने जनताको जनमतहरू घट्न सक्छ। त्यस कारण रघुजी पन्तहरू जस्तो, शीतल पाण्डे जस्तो होइन, यस्ता मानिसहरूको मुखमा समयमा ताला नलायो भने यस्तोले गृहयुद्ध जनाउँछ, जसको कारण अहिले मणिपुर छ। अधिवक्ता भगवती पाण्डे शीतलले तामाङ, मगर र मुस्लिम समुदाय लक्षित दिएको अभिव्यक्ति विरुद्धको आन्दोलन टुङ्गोमा नपुग्दै अर्को विषय उत्कर्षमा पुगेको छ। प्रसङ्ग हो नेकपा एमालेका नेता रघुजी पन्तको। उनले एक कार्यक्रममा शेर्पा जातिमाथि गरेको हलुका टिप्पणी अहिले सामाजिक सञ्जालमा बहसको विषय बनेको छ। हुन त पोहोर मरि सासु अहिले आयो आँसु जस्तो नभएको होइन, तर गलत जहिले गरे पनि बोले पनि गलत नै हुन्छ। रघुजी पन्तले 2078 पौष 19 गति राष्ट्रिय जनसांस्कृतिक महासङ्घ नेपालको 35 स्थापना दिवसको अवसरमा शेर्पा समुदायको इतिहास उपहास गर्ने गरी बोलेका थिए। यो सुन्नुहोस्। आज छैन, त्यसैले नेपाल कसरी बन्यो भन्दाखेरि, नेपालमा विभिन्न कालखण्डमा विभिन्न जातिहरू आए। आङ्काजीले साह्रै गाली गरेर लेखेपछि मलाई शेर्पाहरूको इतिहास पढ्न मन लाग्यो। खोज्न थालेँ मैले कि शेर्पाहरू कहिले आएका रहेछन्। शेर्पाहरू नेपालमा आएको 5-7 वर्ष भयो। शेर्पा भन्ने कसरी चल्यो? वास्तव शेर्पा जातै होइन, स्याहार भनेको पूर्व, पा भनेको मान्छे, पूर्वको मान्छे। सगरमाथा चढेर तेन्जिङ नोर्गे यहाँ आइसकेपछि अनि तेन्जिङ नोर्गा नोर्गेलाई बालकृष्ण समय सोध्छ, ए तिमीहरूको थर के हो भन्दाखेरि, खोइ थर त के हो, हामी पूर्वको मान्छे, शेर्पा शेर्पा भन्दछ, ल शेर्पा लेख्दै भनेपछि शेर्पा चल्यो। हो, रघुजी पन्तले शेर्पा जाति नेपालमा आएको करिब 5-7 वर्ष भयो, शेर्पा कसरी चल्यो भन्ने सन्दर्भमा उनले तेन्जिङ नोर्गेले सगरमाथा चढेपछिको प्रसङ्गलाई बताएका छन्। यो भिडियो सामाजिक सञ्जालमा अहिले भाइरल भइरहेको छ। नेपाल शेर्पा सङ्घ र नेपाल शेर्पा विद्यार्थी सङ्घले विज्ञप्ति जारी गरेरै सार्वजनिक रूपमा माफी माग्न र माफी नमागे इट्टाको जवाफ पत्थरले दिने चेतावनी दिएका छन्। यो हेर्नुहोस्। त्यस बेला पनि शेर्पा समुदायका अगुवा आङ्काजी शेर्पाले गाली गरेको प्रसङ्गलाई जोड्दै शेर्पा जातिमाथि टिप्पणी गरेको भेटिन्छ। पन्त त्यस्ता व्यक्ति हुन् कि गायिका कोमल ओली एमाले प्रवेश गरेपछि राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएपछि ओलीलाई लक्षित गर्दै तिग्रा देखाएर राजनीतिमा आएको जस्तो तल्लो स्तरको टिप्पणी गरेर विवादमा आएका थिए। त्यस बेला कोमल ओलीले प्रहरीमा उजुरी दिएपछि माफी मागेर छुटकारा पाएका थिए। आज हामीले शेर्पा जातिमाथिको हलुका टिप्पणीका विषयमा शेर्पा समुदायका अगुवा आङ्काजी शेर्पालाई प्रश्न गरेका छौँ। पुरा सुन्नुहोस् यो कुराकानीमा। 2 वर्ष अगाडि 78 साल मलाई लाग्छ पुस 19 गते एउटा कार्यक्रममा नेकपा एमालेका नेता रघुजी पन्तले शेर्पा समुदाय अलिकति होच्याएर बोलेको देखियो। यो विषय तपाईँले यति ढिलो चाहिँ किन थाहा पाउनु भयो भन्नु त? अब यो नितान्त एमालेका सांस्कृतिक महासङ्घको कार्यक्रम थियो, सम्भवतः त्यहाँ मिडियाहरू पनि थिएन होला, र कदम कदाचित कसैले खिचेको अवस्थामा त्यति बेला उहाँले सायद ध्यान पनि गएन होला। अहिले चाहिँ कसैको ध्यान आकर्षित भयो र अहिले शीतल पाण्डेको जुन प्रकारको अभिव्यक्ति आएको छ त्यो अभिव्यक्तिको तुलनामा यो अझै गम्भीर छ भनेर कसैले यसलाई चाहिँ सामाजिक सञ्जालमा हाले, जसको कारण आज शेर्पा समुदायहरूले चाल पाएर शेर्पा समुदाय अघि तपाईँले भने जस्तै आक्रोशित छन्, मनमा हात भएका छन्, होइन एउटा विश्वमा नेपाललाई चिनाउने एउटा पर्यायवाची भनेको शेर्पा समुदाय जो 14-15 शताब्दीदेखि होइन अथवा नेपाल भन्ने देश निर्माण हुनुभन्दा अगाडि यो माटोमा वासस्थान भएको समुदायलाई आज जुन अपमानित ढङ्गले उहाँको इतिहासलाई बङ्गाउने काम गरेको छ, एउटा कम्युनिस्टको नेता जस्तो मानिसले यथेष्ट अध्ययन नगरिकन जुन सतही ढङ्गले अभिव्यक्ति दिएको छ त्यो निन्दनीय छ, र निश्चित रूपमा उसले त्यो आफ्नो गल्तीको माफी सार्वजनिक रूपमा नमागेको खण्डमा हामी उहाँमाथि सशक्त कारवाही अगाडि बढाउँछौँ। उहाँले भने जस्तो हजुर एडमन्ड हिलारी र तेन्जिङ नोर्गे सगरमाथा चढिसकेपछि बल्ल शेर्पाको पहिचान खुल्यो हजुर, होइन बल्ल शेर्पा भन्ने जात चाहिँ अथवा जातिको रूपमा चाहिँ
बल्ल नामाङ्करण भयो भनेर जुन हिसाबले बोल्नु भएको छ यथार्थ यो हो कि फरक छ ल भन्नु होइन यथार्थ फरक हो शेर्पा शेर्पा जातिहरू तेन्जिङ नोर्गे र हिलरीले के अरे हिमाल चढ्नुभन्दा अगाडि पनि शेर्पाहरू थिए भन्ने कुरा इति हाम्रो इतिहासमा चाहिँ लेखेको छ हाम्रो अब के अरे बाहुनहरूले लेखेको इतिहासमा त यी कुराहरू कहाँबाट फेला पर्छ र हाम्रो आफ्नै धार्मिक ग्रन्थहरूमा होइन के अरे जाने जस्तै गुरु पद्मसम्भवको के अरे धर्म प्रवचनहरूमा शेर्पाहरूको सहभागिताका कुराहरू लेखिएको छ त्यस कारणले चाहिँ रघुजी पन्तले भने जस्तो त्यो नस्लवादी चिन्तन भएको मानिसले भने जस्तो ठ्याक्क चाहिँ त्यो होइन होइन र अब रघुजी पन्तले अनुहार हेर्दा पनि त्यस त्यो त कहीँ के भन्छ बर्माबाट होइन त्यहाँका मानिसहरूले चाहिँ लखेटी पठाएको चाहिँ नि होइन जस्तो अनुहार अथवा बिहारबाट भागेर आएको जस्तो अनुहार उसको अनुहारै हेरेर वर्णन गर्ने हो भने त ऊ त चाहिँ त्यस्तै खालको बिहारी जस्तो देखिन्छ अनुहार पनि बरु उहाँको चाहिँ नागरिकता चाहिँ अहिले चाहिँ अध्ययन अनुसन्धान गर्नुपर्छ जस्तो हामीलाई लाग्छ किन भन्दाखेरि एउटा नेपालीले अर्को नेपालीप्रति यस्तो अपमानजनक कुरा कहिले पनि गर्दैन होइन यी जो आफू नक्कली छन् जो चाहिँ एउटा चाहिँ के भन्छ विदेशबाट आएर नेपालमा बसोबास गरेका छन् यस्ता खालका पृष्ठभूमिका मान्छेले मात्रै अरूमाथि चाहिँ एउटा आरोप लगाउने गर्छन् आफू चोखिनका लागि त्यस कारण रघुजी पन्तको स्थिति पनि त्यही हो जस्तो मलाई लाग्छ भनेको तपाईँहरू जसरी तामाङ मगर समुदायमाथि भएको आक्रमण अभिव्यक्तिको विरुद्धमा सडकमा जानुभयो प्रहरी समक्ष जानुभयो र अदालतमा अहिले केस छ होइन त अहिले छानबिन समितिले छानबिन पनि गरिरहेछ सरकारतर्फबाट यही हालत हुन्छ रघुजी पन्त यदि सार्वजनिक रूपमा माफी मागेन भने यसले यो यति यति यो यति यति यो ऊ छ यो विगतमा आफ्नै पार्टीको कार्यकर्ता माननीय हाम्रो के अरे गायक कोमल ओली विरुद्ध सेक्सुअल ह्यारेसमेन्ट केसमा यसले माफी मागेको छ हो एउटा नेता भएको मान्छे कोमल ओली के योग्यता नभएको मान्छे हो तिग्र देखाएर नेता भयो भन्ने अभिव्यक्ति दिए हो त्यो कति पितृसत्तात्मक सोचबाट आएको छ भन्नुहोस् त उमुला हनुमान भएर चाहिँ नेता हुँदा ठिक हुने अनि महिला नेता देखाउँदाखेरि पेटिकोट अथवा तिग्र देखाएर आएको छ मेरो विचार पेटिकोट पनि होइन तिग्र देखाएर चाहिँ नेता भयो भन्ने अभिव्यक्ति दिए अन्तिममा गएर उसले माफी माग्नु पर्यो यस्तो खालको नस्ले चिन्तन यस्तो खालको लैङ्गिक हिंसा गर्ने यस्तो खालको जुन सेक्सुअल ह्यारेस गर्ने यस्तो नेताहरूलाई नेकपा एमाले तत्काल निलम्बन गर्नुपर्छ अनुशासनको कारवाही गर्नुपर्छ केन्द्रीय सदस्यहरू निलम्बन गरेर कारवाही अगाडि बढाउनुपर्छ होइन भने नेकपा एमालेभित्रका शेर्पा समुदायहरूले नेकपा एमालेभित्र भएका महिला अधिकार कर्मीहरूले यो रघुजी पन्तलाई कुनै दिन अन्यथा नठान्नु होला सडकमा कालो मोसो र जुत्ताको माला लगाइदिन्छन् अहिले शेर्पा विद्यार्थी सङ्गठनले प्रेस विज्ञप्ति जारी गरेको छ शेर्पा समुदायहरूले जारी गरेको छ त्यति मात्र नभएर सिङ्गो 59 जातीय समुदायहरूले यस नस्लीय यो एकदम नष्ट चिन्तनबाट दिएको अभिव्यक्ति हो शीतल पाण्डेको भन्दा पनि यो असाध्य गम्भीर आपत्तिजनक कुराहरू छन् होइन शीतल पाण्डे त एउटा कष्टमन एउटा भनौँ न एउटा के भन्ने संस्कृतिको मात्रै अपमान गर्यो यसले त सिङ्गो जाति समुदायको नै अपमान गर्यो त्यस कारणले चाहिँ यो माथि चाहिँ जघन्य आपराधिक अभिव्यक्ति दिएको हुनाले यसलाई कारवाही गराउनुपर्छ भन्ने ढङ्गको अहिले चारैतिरबाट एक प्रकारको दबाब आइरहेको तपाईँहरूको एकमात्र शर्त भनेको चाहिँ माफी त्यो माफी चाहिँ भिडियो माफी कि टेक्स्ट माफी उसले लिखित रूपमा विज्ञप्ति जारी गर्नु पर्यो शेर्पा सङ्घलाई सम्बोधन गरेर उसले विज्ञप्ति जारी गर्नु पर्यो होइन मबाट अन्जानमा सिङ्गो आज विश्वलाई होइन चिनाउने पर्यावाची भनेको शेर्पा समुदाय जो यो देशको भनौँ न पूर्व तापलेजुङदेखि या त चाहिँ रसुवासम्मका हिमाली क्षेत्र जो हाम्रो हिडन भ्याली अथवा जाने लुकाएका जाने एउटा धार्मिक स्थल होइन हामी बेहुल भन्छौँ हामी होइन बेहुल त्यो क्षेत्रमा मानव बस्ती बसाउने आदिमकालदेखि यो भूमिमा बसेका आदिवासी शेर्पालाई आज 4-5 अगाडि आयो भन्ने तेन्जिङ नोर्गेले हिलेरी चढेकै कति वर्ष भइसक्यो मेरो उमेर हेरे 67 भएँ होइन 14 शताब्दीमा शेर्पा समुदायले बनाएका चाहिँ नि के अरे नाम्चेभन्दा माथि पाङ्बुचेमा त्यहाँ गुम्बा छन् यतिकै इतिहास मौजुद हुँदाहुँदै त्यो इतिहासहरूलाई नजरअन्दाज गरेर जुन प्रकारको अभिव्यक्ति यसलाई दिएको छ यो
कि त यो पागल हुनुपर्छ कि यो के रे भनौँ न मानसिक जन समस्या भएको जाने नेता हुनुपर्छ आज महिलामाथि त्यस्तो अभिव्यक्ति दिनु आज आदिवासी जनजातिहरूमाथि त्यस्तो अभिव्यक्ति दिनु यस्तो मानिसहरूलाई पार्टीमा राखेको खण्डमा पार्टीले प्राप्त गर्ने जनताको जनमतहरू घट्न सक्छ त्यस कारण नेकपा एमालेको हितको लागि पनि आदरणीय अध्यक्ष केपी ओलीलाई यो माथि सशक्त कारवाही गरेर चाहिँ सदस्य केन्द्रीय सदस्यबाट निलम्बन गर्नको लागि म अनुरोध गर्छु। अब आजको दिनमा चाहिँ जनजातिमाथि यसरी आक्रमण किन भइरहेछ? किनकि तपाईँहरूले पनि खास गरी यो देशमा बाहुनहरू खराब छन्, बाहुनहरूले हामीलाई अवसर दिएनन्, हेप्छन् चेप्छन्, अवसर सब आफै लुन्याउँछन् भन्ने किसिमले अलिकति प्रेसर दिएर बोलेर आरोप लगाएर पनि उनीहरू जनजातिप्रति चाहिँ बढी आकर्षित भएको हो कि अथवा तपाईँको आफ्नो विचार के छ यसमा? होइन, हामी अधिकारविहीन भयौँ, 400 वर्ष शासित भयौँ, हिजो हाम्रो चेतनाको कमीले हामीले आफ्नो अधिकार माग्न सकेनौँ, अहिले हामी चेतनशील भयौँ, अब हामीलाई पनि समान ढङ्गले अधिकार दिनु पर्यो, पहिचान दिनु पर्यो भन्दाखेरि अनि उनीहरू के ठान्दछ भने यिनीहरूलाई अधिकार सम्पन्न बनाउनु भनेको मेरो अधिकार खोसिनु हो, मेरो अधिकार घट्नु हो, यस्तो चिन्तनले देश बन्छ? महिला 51% महिलालाई सिंहदरबारमा पुर्याउनु भनेको हामी पुरुषहरू 49% सीमित हुन्छन्, जुन अहिले हाम्रो चाहिँ सङ्ख्या झन् 80-90 चाहिँ प्रतिशत छ, त्यो घट्नु हो भन्ने ढङ्गले बुझ्ने मानिसले कसरी लैङ्गिक समानताको चाहिँ कुरा गर्न सक्छ? होइन, आज दलितहरूलाई, आज लोक उन्मुख राउटे कुसुण्डहरूलाई राज्य निर्माणको नीति निर्माणको तहसम्म आरक्षणै दिएर पनि नल्याउने हो भनेदेखि अनि यो देशको स्थिति कहाँ हुन्छ? हिजो राणाकालमा होइन यिनीहरूलाई त जीवन आरक्षण पाएको थियो, पढ्ने आरक्षण पाएको थियो, हामीले पढे दण्डित हुन्थ्यो, उनीहरूले पढे चाहिँ पुरस्कृत हुन्थ्यो। यस्तो आरक्षणबाट समृद्धिशाली बनेका यी पहाडे ब्राह्मणहरू आज उत्पीडित जाति समुदायहरूले, लिङ्गहरूले, क्षेत्रहरूले समानताको आधारमा अधिकार माग्दाखेरि आफ्नो अधिकार खोसिन्छ भन्ने एउटा असाध्य कुण्ठा होइन एउटा कुण्ठित मानसिकताबाट आज हामी उत्पीडित जाति समुदायलाई को मागहरू सम्बोधन गर्दा कता कता आज हामीमाथि विभिन्न आरोप र लाञ्छन लगाएको छ। तपाईँलाई म स्मरण गराउँ, यस्ता खालका शासक नेपालमा मात्र होइनन्, यस्ता खालका शासक अमेरिकामा थिए, यस्ता खालका शासक अस्ट्रेलियामा थिए, यस्ता खालका शासक क्यानाडामा थिए, अथवा विश्वका धेरै शासकहरू यस्तै होइन त्यहाँका आदिवासीहरू महिलाहरूमाथि अल्पसङ्ख्यक सीमान्तकृतहरूमाथि विगतमा त्यसका शासकले जान अनजानमा गल्ती गरे। तर अहिले 21 शताब्दीको शासकहरू त त्यो खालको शासक त होइन, उनीहरूले आफ्ना पुर्खाहरूले गरेका ती कमी कमजोरीहरूलाई जसले तिम्रो भाषा धर्म संस्कृतिको मृत्युशयमा पुगेको छ त्यसप्रति हामी क्षमा याचना गर्छौँ र अब उपरान्त तिमीहरूमाथि यस्तो दमन हुँदैन भनेर वर्षमा एकचोटि क्षमा याचना दिवस भनेर अमेरिकामा मनाउँछन्। अमेरिकाका राष्ट्रपति बराक ओबामाले हवाइनहरूको अगाडि घुँडा टेकेर तिम्रो स्वशासनको अधिकारमाथि हामीलाई धावा बोल्यौँ, त्यो हाम्रो गल्ती भयो, अब उपरान्त तिम्रो स्वशासनको अधिकार हामी खोज्ने छैनौँ भने माफी माग्छ। त्यो दिनभरि जति पनि बाटोमा आदिवासी जनजाति भेट्छन् उनीहरूलाई सबैले जाने शिर निहुराएर सरी सरी भन्छ। अस्ट्रेलियामा 23 जना दिवस मनाउँछन्। क्यानाडामा माउरीहरूमाथिको दमनको विरुद्धमा त्यहाँका जाने शासक जातिहरूले माउरीहरूलाई त्यो दिन जाने क्षमा याचना दिवस मनाउँछन्। आदिवासी दिवसै दिन इन्डियाका चाहिँ के भन्छ प्रधानमन्त्री मोदीले होइन नागाल्यान्डमा गएर त्यहाँ नागा जातिहरूको चाहिँ स्वाधीनता नागा जातिहरूको पहिचानको पक्षमा चाहिँ प्रशंसा गर्छ। आज सङ्घीयताले उत्पीडित जाति समुदायलाई स्वशासनको अधिकार दिनुभयो, समावेशी जाने के अरे सिद्धान्तले हिजो जाने हामीले जाने दबाएका थिचेका हामीले पैताला मुनि शुद्र भनेर राखेका मानिसहरू आज हाम्रो सोसर एउटै कुर्सी टेबलमा बसेर खान लाग्यो भने यो हिन्दू मानसिकताबाट यदि आजका शासकहरू हिँड्छन् भने यसले देशमा गृहयुद्ध निम्ताउँछ। रघुजी पन्तहरू जस्तो, शीतल पाण्डे जस्तो होइन यस्ता मानिसहरूको मुखमा समयमा ताला नलायो भने यस्तोले गृहयुद्ध जनाउँछ, जसको कारण अहिले मणिपुर छ। मणिपुरका आदिवासी जनजातिहरूलाई त्यहाँका सरकारले सूचीकृत गर्दाखेरि त्यहाँका चाहिँ 52 जातिहरू जो आफूलाई उच्च अहङ्कारवादी जाति भन्छन् उनीहरूलाई चिन्ता भयो, किनभने आरक्षण दिएपछि त उसले त शासन सत्तामा पुग्ने हो, यो पुगियो भने त म त हामी त ध्वस्त हुन्छौँ, भोलि यसलाई पुग्न नदिनको लागि यसलाई नै ध्वस्त बनाउनुपर्छ भनेर त्यहाँ चाहिँ धार्मिक युद्ध
क्रिस्चियन र चाहिँ अन्य समुदायको बिचमा धार्मिक युद्ध निम्ता छ. किन भन्दाखेरि आफ्नो अभिष्ट पुरा गर्न. आज यस्तै पाखण्डी यता चाहिँ रघुवीर पन्त जस्तो चाहिँ पाखण्डी नेता, यता शीतल पाण्डे जस्तो पाखण्डी अधिवक्ता, यता चाहिँ के भन्छ दानबहादुर चाहिँ कार्की जस्ता पाखण्डी प्रहरी होइन भएन पाखण्डी जाने के अरे न्यायमूर्तिहरू चाहिँ यसको चाहिँ पक्षमा लागेका छन् र यसलाई समयमा यसलाई चाहिँ यसको मुखहरूमा यसका नस्लवादी चिन्तनहरूमा हामीले नियन्त्रण गरेन भने यस्तै देशमा धार्मिक र गृहयुद्धको चाहिँ आगो सल्काउन सक्छ. आज पाखण्डी पण्डितहरू सदियौँदेखि मिलेर बसेको यो नेपालमा धार्मिक समुदायहरू मिलेर बसेको नेपालमा तपाईँले कहीँ सुन्नुभएको छ दुईवटा धर्मको बिचमा झगडा परेन कहीँ सुन्नुभएको छ? आज बुद्ध जन को भूमिमा चाहिँ मायादेवीको मन्दिर अगाडि छ भने बाहिरपट्टि त्यहाँ चर्च पनि छ, पल्लोपट्टि राम मन्दिर पनि छ, वरतिर मस्जिद पनि छ, पशुपतिमै हेऱ्यो भने भित्र शिवको मूर्ति छ, त्यहाँ बौद्ध विहार छ, त्यहीँ माथि किरातेश्वर मन्दिर छ, तल सिखको चाहिँ मन्दिर छ, जैनको मन्दिर छ. हाम्रा देश बहुधार्मिक रूपमा मिलेर बसेको ठाउँमा आज मरेको त्यो जनताले लात हानेर फालेको ती ज्यानमाराहरूलाई यो देशको फेरि राजा बनाउने के अरे दियो सपना बोकेर आज धार्मिक युद्ध निम्ताएर पानी धमिलो बनाएर राजनीतिक स्थिरता चाहिँ अस्थिरता चाहिँ पैदा गरेर फेरि पनि यो राजा औ देश बचाउ भन्नको लागि यस्ता खालका कुकर्म र कुकाण्डले सायद यो पनि राजावादी हो कि होइन यस्तै अभिव्यक्ति दिएर जात जातिको बिचमा लडाइँ लड्ने अनि त्यसको चाहिँ के अरे बलमा चाहिँ संहिता खारिज गर्ने, संहिता खारिज गरेर फेरि केन्द्रीकृत शासन प्रणाली ल्याउने, केन्द्रीकृत शासन प्रणालीले फेरि निर्मल निवासमा चाहिँ विष्णुको अवतार भित्राउनुपर्छ भन्न चाहिँ उद्धत जस्तो पनि देखिन्छ. यसको पछाडिको षड्यन्त्र पनि त्यस्तै देखिन्छ, त्यही पाखण्डी जोगीहरू जस्तै. ओके, अब त्यसो भए चाहिँ यथाशीघ्र रघुवीर पन्तले माफी माग्नेन् भने तपाईँहरूको आन्दोलन कुन चरणमा जान्छ? अब हामीले भनिसक्यौँ.